नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निराहार व्रतका साथ हिन्दू नारीहरूले मनाए हरितालिका तीज। देशभरका शिवालयमा श्रद्धालुको घुइँचो। व्रतले पारिवारिक सुख शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास। विश्वले बेपत्ता दिवस मनाउँदै गर्दा नेपालमा सत्य निरूपणले गति लिन सकेन। सदनमा विचाराधीन विधेयकले राजनीतिक रूप लिँदै सत्ता स्वार्थका कारण न्याय नपाएको पीडितको गुनासो। विद्युत निर्यातले व्यापार घाटा कम गर्न भूमिका खेल्ने मन्त्री भुषालको भनाई। विद्युत क्षेत्रमा ठूलो क्रान्ति भएको जिकिर। चार्जिङ स्टेसनको शुल्क नियन्त्रण गर्ने पुलमानको योजना। कृत्रिम वर्षा गराउँदा चीनका 15 सहर बाढी पहिरोको खतरामा। 1 लाखभन्दा धेरै नागरिकलाई सुरक्षित स्थानमा सारियो। राष्ट्रपतिको चौतर्फी विरोध। र T20 अन्तर्राष्ट्रिय क्रिकेटमा केन्या र नेपाल बीचको निर्णायक खेल जारी। नेपालको उत्कृष्ट प्रदर्शन। अब समाचार विस्तारमा। आज हरितालिका तीज। देश विदेशमा रहेका हिन्दू महिलाहरूले हौसलापूर्वक यो पर्व मनाएका छन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिवको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। तर पश्चिमा शैलीमा तीज पर्वलाई परिमार्जन गर्दै लैजाँदा मौलिक मानिएको यो पर्वमा विकृति मौलाउँदै गएको छ। एक रिपोर्ट। सत्ययुगमा भाद्र शुक्ल तृतीयाको दिन राजा हिमालयकी छोरी पार्वतीले आफूले मन पराएको वर पाउन जंगल गएर शिवजीको तपस्या गरी आफ्नो मनोकांक्षा पूरा भएको दिनलाई हरितालिका तीजको रूपमा मनाइदै आइएको छ। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा मानिन्छ। तीज आफैमा एक सुन्दर पर्व हो र यसलाई व्रतमा परिणत गरेर दिनभरि व्रत बस्नमा वैज्ञानिक हिसाबले फलदायक नै देखिन्छ। तीजको दिन नारीहरूले टीका, कपडा, चूडा, पोती आदि सबै रातै रङमा सजिनु यसको विशेषता हो। नारीहरू त्यो दिन नाचगान गर्दै हर्षोल्लासका साथ दिनभरि भोकै बसी श्रीमानको दीर्घायुको कामना गर्नु नै यस तीज पर्वको सन्देश मानिन्छ। पार्वतीले शिवजीलाई पति पाऊँ भनेर व्रत तपस्या गरेर पार्वतीलाई शिव प्राप्त भएको कथामा जोडिएको यो पर्व विशेष गरिकन त्यस्तै सुयोग्य पति पाऊँ भनेर महिलाहरूले गर्ने गर्छन्। तीजका दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टीका सौभाग्यको प्रतीक हो। नेपालमा मात्र नभएर विदेशमा रहेका नेपाली महिलाहरूले समेत यो चाड मनाउन थालेका छन्। यता हिन्दू धर्मले महिलालाई पुरुषको अन्धभक्त वा पुरुष भक्त बनाउन खोजेको भन्दै प्रगतिशील तथा क्रान्तिकारी महिलाहरूले यसको विरोध पनि गर्दै आइरहेका छन्। पहिले चुलो चौको एवं घरधन्दामै अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्थे। अहिले त टोल टोलमा समूह बनाएर 1 महिना अघि नै नाचगान र खानपिनका कार्यक्रम गरिन्छ। यसले तीजको खास अर्थ र महत्त्वलाई मारेको मात्र छैन, संस्कार र संस्कृति युक्त तीजलाई भड्किलो र उत्ताउलो बनाउँदै लगेको छ। हिजोआज तीजको रमझममा पनि पश्चिमेली शैली मिसिन थालेको देखिन्छ। फलस्वरूप मौलिकता हराउन थालेको छ। यस्तो व्यवहारले मौलिक संस्कृतिलाई पनि ओझेलमा परेको पुराणविदले बताउने गरेका छन्। हाम्रो ऋषिमुनिले पहिले अनुसन्धान गरेर दिएको कुराहरूमा हामी अन्धविश्वास भनिदिन्छौँ, पत्याउँदैनौँ। त्यही कुरालाई अब व्रत गर भन्दाखेरि हामी अनेक कुराहरू भन्छौँ, अन्धविश्वास भन्छौँ हैन। फास्टिङ गर भनेर अब पाश्चात्य मुलुकले भन्यो भनेदेखि चाहिँ हो त्यो वैज्ञानिक हो भन्छौँ। तीजलाई हामीले परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लानुपर्छ। शिक्षित र सभ्य समाजमा हुर्किएका आधुनिक महिलाहरूले अन्धविश्वासलाई चिर्दै तीजलाई उल्लासमय एवं संस्कारयुक्त बनाउन पहल गर्नुपर्छ। तीजलाई आधुनिकीकरण गर्ने नाममा भड्किलो र
असभ्य बनाउनु भने हुँदैन। आर्थिक भार बढिरहे गरिबहरूलाई यस्ता पर्व कसरी मनाउने? त्यसैले तीज लगायतका पर्वलाई संस्कृति संरक्षण हुने गरी परिष्कृत गर्दै अगाडि बढ्नुपर्ने आजको पुस्ताको जिम्मेवारी र दायित्व हो। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बी महिलाले महादेवको पूजा आराधना गरेर तीज पर्व मनाएका छन्। आज काठमाडौँको पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयहरूमा व्रतालु महिलाहरूको भिड लागेको छ। आज महादेव र पार्वतीको व्रत बसेर पूजा आराधना गरे पारिवारिक सुख शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। एक रिपोर्ट। यो वर्षको तीजको कुरा गर्ने हो भनेदेखि माहौल एकदमै तातिएको छ। 2 वर्षको कोभिडको महामारीपछि सायद यो पहिलो पटकको तीज हुन सक्छ र कोभिडको बेलामा पनि अब तीज त आफ्नै तरिकाले मनाइयो र यस वर्ष भने एकदमै फ्री भएर स्वतन्त्र भएर कहीँ कतै केही कुराको धक नमानिकन आमा दिदीबहिनीहरू दाजुभाइहरू तीज मनाइरहनु भएको छ। र विशेष गरी अब तीज पर्वको कुरा गर्ने हो भने हरेक वर्ष शिव मन्दिरहरूमा भिडभाड लाग्ने गर्दछ। दिदीबहिनीहरूको नाचगान रमाइलो हर्षोल्लासपूर्ण वातावरण हामी देख्न सक्छौँ। र यस वर्षको यो पशुपतिनाथ मन्दिर परिसरको र बाहिरको माहौल हेर्ने हो भनेदेखि कुनै भिडभाडै छैन। सबैजना एकदमै मजाले आएर दर्शन गरिरहनु भएको छ र यो वर्ष मात्रै होला मैले यस्तो लाइन केही पनि नदेखेको र बिहानैदेखि मैले हेरिरहेको छु कहीँ कतै लाइन पनि छैन। दिदीबहिनीहरू एकदमै खुला भएर आनन्दले दर्शन गरिरहनु भएको छ। यति राम्रो चाहिँ यो माहौल देखिरहेको छ र हुन त अब अहिले आफ्नै तरिकाले स्वतन्त्र रूपमा तीज मनाउने प्रचलन रहेको छ। त्यो हिसाबले गर्दाखेरि पनि घरमै बस्ने भिडभाडमा नजाने त्यो खालको एउटा अवेरनेस भइसकेको कारणले गर्दाखेरि हुनसक्छ। तर जतिसुकै महामारी नै चल्दाखेरि पनि पशुपतिनाथ मन्दिर करोडौँ हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। त्यो हिसाबले गर्दाखेरि एकदमै भिडभाड हुने गर्दथ्यो। तर अघि पछि आउँदा जस्तो देखिन्छ त्यस्तै देखियो यो वर्षको तीज। अनि अलिकति अचम्म पनि लाग्यो किन भन्दाखेरि दर्शन गर्नको लागि कतै भगवानप्रतिको आस्था त कम भएको होइन भन्ने प्रश्न पनि आइहाल्छ यस्तो भइसकेपछि होइन। र अब तीजको विशेष महिमा र महत्त्वको कुरा गर्नुपर्दाखेरि भगवान शिवको पूजा आराधना गरेर विशेष गरी हामीले पौराणिक कालदेखि सुन्दै आएको यो प्रचलन हो। पौराणिक कालदेखि मनाउँदै आएको यो तीजको कुरा गर्ने हो भने 4 दिन मनाउने गरिन्छ। भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म र भगवान शिवको पूजा आराधना ऋषि पञ्चमीको दिनमा ऋषिको पूजा आराधना गरेर यो तीजलाई समापन गर्ने गरिन्छ। र हरेक वर्ष भाद्र शुक्ल द्वितीयाका दिनदेखि पञ्चमीको दिनसम्म मनाइने हर्षोल्लासपूर्ण विशेष गरी नारीहरूको यो पर्व यस वर्ष पनि संसारभर मनाइँदैछ। हामीले देश विदेशमा तीजको माहौल तीजको लहर आएको देखिरहेका छौँ। र पशुपतिनाथ मन्दिर परिसरमा तपाईँ यदि आउँदै हुनुहुन्छ भने एकदमै खुला रहेको छ। आनन्दले तपाईँ आएर दर्शन गरेर जान सक्नुहुन्छ। हेर्नुहोस् पुरै खाली रहेको छ। यस्तो हुनसक्छ बिहान सबेरै 3 सवा 3 बजे नै ढोका खुलेको 4वटा ढोका खुल्यो र त्योभन्दा अगाडि ढोका खुल्नुभन्दा अगाडि जुन बाहिर पङ्क्तिबद्ध हुनुहुन्थ्यो दर्शनार्थीहरू एक लट सट्टै दर्शन गरेर गइसक्नु भएको अवस्था र त्यसपछि महिला दिदीबहिनीहरूको तीज पर्व दिनभरि रमाइलो गर्ने नाचगान गर्ने र फुर्सदिलो तरिकाले आउने भएको कारणले महिला दिदीबहिनीहरू आउने क्रम बढिरहेको छ र बिहान सबैले आउने महिला दिदीबहिनीहरू चाहिँ दर्शन गरेर फर्किसकेको। कोरोनाको माहौल डेङ्गु अहिले नेपालमा फैलिरहेको हुनेछ। त्यो मान्छेले स्वास्थ्यको ख्याल पनि गर्नु पर्यो होइन। त्यही कारणले पनि हुनसक्छ। म साउनको सोमबारमा नि यस्तो थिएन कि यस्तो भिड थियो। त्यो अनुसारले म आज चाहिँ एकदमै छक्कै परेँ। अब यो सायद कोरोनाकै हल्ला हो कि गएको यति धेरै वर्षहरूमा तीज पर्वको रिपोर्टिङ गर्न पशुपति क्षेत्रमा आइयो। तर यो वर्ष जस्तो सहज र यो वर्ष जस्तो हल्का खाली अर्थात् भिडभाडै नभएको तीज यो वर्ष रह्यो। र पशुपति क्षेत्र विकास कोषले भनेअनुसार चाहिँ भित्रको 4वटा ढोका खुला र जुन ढोकाबाट आयो उतैबाट फर्काउने भएको कारणले गर्दाखेरि पनि यो सहजता भएको हो भनेर। र अघिल्लो वर्षको कुरा गर्ने हो भनेदेखि गौशाला पुरानो बानेश्वरदेखि तिलगङ्गादेखि लामबद्ध लाइन हुन्थ्यो दिदीबहिनीहरूको। यता गुजेश्वरीदेखि लामबद्ध लाइन हुन्थ्यो। यता अर्को पिङ्गला स्थानदेखि लिएर सबैतिरबाट लाइन हुन्थ्यो। तर यो वर्ष त्यो पनि रहेन। सहज रूपमा हामीले दर्शन गर्न पायौँ भनेर दिदीबहिनीहरू पनि एकदमै खुसी हुनुभयो। र यो बिचमा चाहिँ दिदीबहिनीहरूले आफ्नो मनको कुरा ढुक्कका साथ गीत मार्फत भनेर रमाएर नाचेर गाएर रमाउने यस वर्षको हरितालिका तीज अब आजबाट सम्पन्न भएको छ। अब बाँकी समाचार। मुलुक जब जब निर्वाचनमा प्रवेश गर्छ तब महिला सहभागिताको विषय बहसमा आउँछ। तर अझै पनि निर्णायक तहमा महिलाको सहभागिता शून्य प्राय छ। महिला सांसद भन्नासाथ अपवाद बाहेक समानुपातिकको नजिर नै बसेको छ। महिला नेतृत्व समानुपातिक केन्द्रित किन भयो त? एक रिपोर्ट।
नेपालको जनसङ्ख्यामा पुरुषको भन्दा धेरै सङ्ख्या महिलाको छ, तर मतदाता नामावलीमा पुरुष बढी छन्। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनको मतदाता नामावलीको तथ्याङ्कले यही भन्छ। यसका आधारमा अझै पनि राजनीतिक अधिकार प्रयोगमा महिलाहरू कमजोर नै छन् भन्ने पुष्टि हुन्छ। त्यसमा पनि महिलाहरू अझै पनि आफ्नो अधिकारबारे स्वस्फूर्त निर्णय गर्न सक्ने अवस्थामा छैनन्। संविधानले त हरेक क्षेत्रमा 33% महिला सहभागिता सुनिश्चित गरेको छ। 2074 को प्रतिनिधि सभाको संसदमा 108 जना समानुपातिक तर्फबाट निर्वाचित मध्ये 82 जना महिला छन्। 165 प्रत्यक्ष निर्वाचित सीट संख्यामा भने 7 जना मात्र महिला निर्वाचित भएका छन्। के महिला नेत्रीहरू प्रत्यक्ष चुनाव लड्न नसक्ने भएका हुन् त? दल र शीर्ष नेताहरूले प्रत्यक्षतर्फ किन महिलाहरू अघि सार्न चाहँदैनन्? यसमा महिला नेत्रीहरूको पहल पर्याप्त हुन नसकेको हो। यस्ता अनेकन प्रश्नको घेरामा महिला नेत्रीहरू पर्दै आएका छन्। दलहरूले प्रत्यक्ष निर्वाचनमा टिकट दिन कन्सेसन गरेको अवस्था छ र कन्सेप्ट के छ कि महिला जित्दैनन् भन्ने हो। मनी र मसल्समा महिलाहरू कमी छ। अहिलेको चुनावमा तितो सत्य हो, महिला र धेरै मनी र मसल्सको प्रयोग भएको छ, तर नजित्ने भन्ने होइन। म आफ्नो उदाहरण दिन चाहन्छु। 48 सालमा म जन्मेको गोर्खा, हुर्किएको चितवन, तर कहिले खुट्टा नटेकेको ठाउँ पर्वत क्षेत्र नम्बर 2 मा गएर म चाहिँ नि 1 महिनाको अवधिमा त्यहाँ क्याम्पेनिङ गरेर मैले जितेर आएको छु चुनाव। संसदीय निर्वाचन नजिकिँदै जाँदा महिला सहभागिताको विषय थप पेचिलो बनिरहेको छ। राजनीतिक दलमा आबद्ध महिलाहरूले आगामी निर्वाचनमा संघ र प्रदेश दुवैमा 50% महिला उम्मेद्वारको माग गरिरहेका छन्। विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय महिलाहरू मन्त्री नै बनिसकेपछि बल्ल प्रत्यक्ष लड्ने आँटमा देखिएका छन्। अर्कोतर्फ समानुपातिक सांसद नदोहोरिने मनस्थितिमा प्रमुख शीर्ष राजनीतिक दलहरू देखेपछि धेरै सांसदहरूलाई संसदको ढोका बन्द हुने देखिएपछि भने महिलाहरू प्रत्यक्ष निर्वाचनमै लड्ने साहस गर्न थालेका छन्। 1/3 खाली समानुपातिकबाट होइन, प्रत्यक्ष लडेर पनि पुग्ने गरेर हामीलाई टिकट दिनुपर्छ। हामी लड्न तयारी छौँ। नेकपा एमालेका महिला नेताहरू एकदम लड्न तयारी छौँ। हाम्रो चाहिँ कुनै गुन्जाइस छैन। हामीले टिकट पाएपछि हामी लड्छौँ। यो चाहिँ अप्ठ्यारो बेलामा नि हामी लडेको 48 मा साह्रै अप्ठ्यारो थियो नि त। हाम्रो पार्टी पनि सानो थियो। त्यो बेलामा नि लड्दै लड्दै हामी आएका छौँ। अहिले विश्वासका साथ हामीलाई टिकट दियो भने हामी लड्न सक्छौँ। राजनीतिमा महिला सहभागिता र सशक्तिकरणका सवालमा वर्तमान भन्दा विगत अझ बुलन्द र रोचक छ। मताधिकार प्राप्त गर्ने सवालमा कांग्रेस नेत्री मंगला देवी सिंह, ओहिलेका नेताहरूले कमजोर उम्मेद्वारको संज्ञा दिने नानी मैया दाहाल गर्व गर्न लायक इतिहास हुन्। तर व्यवस्था परिवर्तनपछि महिला राष्ट्रपति भएको मुलुकमा शीर्ष नेतृत्वको फेरो समातेर नेता सांसद बन्नुपर्ने महिला नेत्रीको बाध्यताले भने इतिहासलाई गिज्जाइरहेको भान हुन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। सरकार र दलहरू जिम्मेवार नबन्दा सत्य निरूपण सम्बन्धी काम युद्ध अन्त्यको 16 वर्षपछि पनि व्यवस्थापन हुन सकेको छैन। शान्ति सम्झौताका 6 महिनाभित्र समाधान गर्ने भनिएको काम 1.5 दशकसम्म समाधान नहुँदा दलहरूले आलोचना खेपिरहेका छन्। अहिले संसदमा विधेयक उप छलफल सुरु भए पनि विवाद मुक्त भने छैन। एक रिपोर्ट। विश्वले बेपत्ता दिवस मनाउँदै गर्दा नेपालमा भने यो विषय सर्वाधिक आलोचित छ। युद्ध अन्त्यको 16 वर्षसम्म 6 महिनामा सक्ने भनिएको सत्य निरूपणसँग सम्बन्धित विषय टुङ्गिन नसक्दा नेपालमा बेपत्ता दिवस मनाउनुको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। भलै प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 अहिले छलफलका क्रममा छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको हो। विधेयक सदनमा गएसँगै सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवालाहरूको ध्यान सदनतर्फ नै केन्द्रित छ भने संसदले विधेयकको यथोचित संशोधन गरोस् र संक्रमणकालीन न्याय प्रक्रियालाई वैध ढङ्गले अगाडि बढाओस् भन्ने नै आम चाहना छ। यो पीडितका लागि मात्रै नभई आम सचेत नेपालीका लागि नै गम्भीर चिन्ताको विषय बन्दै आएको छ।
यसलाई सम्बोधन गर्न धेरै नै विलम्ब भइसकेको अवस्थामा कानुन मन्त्री केही हतार गर्न आवश्यक रहेको बताइरहेका छन्। सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक आवश्यक रहेको उल्लेख गरेका उनले नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त तथा निर्देशनात्मक आदेश लगायतको आधारमा विधेयक तयार पारिएको बताएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, सङ्क्रमणकालीन न्यायको सिद्धान्त, पीडित र सरकारवाला व्यक्तिहरूबाट प्राप्त भएका सुझावहरूलाई पनि समेटिएको मन्त्री बन्दीको स्पष्टोक्ति छ। सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिहरूका परिवारलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताएका उनले सरकार सबै पीडित र तिनका परिवारको साथमा रहेको बताएका छन्। विधेयकबारे प्रश्न उठिरहँदा उनले विधेयकका बारेमा प्रशस्त छलफल गर्न सकिनेमा कुनै समस्या नभएको बताउँदै आएका छन्। हाउसले सर्टेन लेभलमा चाहिँ के छ भन्दाखेरि गर्न पनि सक्छ। कमिटीमा जाने हो भने कमिटीले कहिले सक्ने भन्ने कमिटीले गर्न सक्छ। त्यसैले फास्ट ट्र्याकको एउटै अर्थ अरू केही पनि होइन, यो अधिवेशनभित्र यसलाई पास गर्न सकिएन भने हामीले हामी ठुलो एउटा चाहिँ न्यायको पर्खाइमा बसेको पीडित समुदायलाई हामीले इन्कार गर्नेछौँ। हामीले यो बेठिक छ भन्ने नाममा घुमाउरो पारेर उहाँको अधिकारलाई इन्कार गर्नेछौँ। त्यसैले अलिकति हतार त गर्नै पर्छ। म आग्रह गर्न चाहन्छु, हतार गर्ने कसरी गर्ने सल्लाह गर्नु। सरकार ओपन छ है। तर विधेयकको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित अन्य दलहरूले भने विरोध गरेका छन्। द्वन्द्वको घाउले पीडित भएका तथा बेपत्ता भएका आफन्तहरूको पीडामाथि नुनचुक थप्ने गरी चोचो मिलाएर काम गर्न खोजिएको प्रतिपक्षीको आरोप छ। द्वन्द्वकालीन अवस्थामा गिरफ्तार गरेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छुट दिन नहुने एमाले नेताहरूको भनाइ छ। द्वन्द्वरत दुवै पक्षले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका कुरा र विशेष अदालत बनाएर 6 महिनाभित्र महान्यायाधिवक्ताले सक्ने जस्ता कुराले पीडितलाई थप पीडा दिने देखिएको उनीहरूको टिप्पणी छ। त्यस्तै सङ्क्रमणकालीन न्यायको बारेमा चासो राख्ने 20 जना सरकारवालाहरूले राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसलाई सोमबार एक पत्र लेखी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकले दण्डहीनतालाई बढावा दिने उल्लेख गर्दै चासो राख्न आग्रह नै गरेका छन्। मानवाधिकारका उल्लङ्घनकर्तालाई सफाई दिने गरी उक्त विधेयक ल्याइएको भन्दै सरकारवालाहरूले यस्तो प्रावधानले आगामी दिनमा यस्ता द्वन्द्व फेरि दोहोरिन सक्ने चिन्ता पनि व्यक्त गरेका छन्। यी कार्यले सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउने कार्यलाई अझ पेचिलो बनाउने सत्तापक्षीय नेताहरूको भनाइका बीच एमाले नेताहरूले भने यति संवेदनशील विषयलाई अचुवाका भरमा अघि बढाउन नहुने बताउँदै आएका छन्। राजनीतिक शक्तिहरूको बीचमा एउटा समझदारी छ कि हामी निश्चित अवधिभित्र यो शान्ति प्रक्रिया सम्पन्न गर्नेछौँ, द्वन्द्वसँग सम्बन्धित मुद्दाहरूलाई हल गर्नेछौँ। त्यसकारणले यो द्वन्द्वकालीन समस्याहरूलाई हल गर्ने जिम्मेवारी त्यो हामी सबैको साझा जिम्मेवारी हो। त्यसले गर्दा सबभन्दा पहिला त सत्तापक्षले यो प्रतिपक्षलाई, त्यो पनि आजको संसदको सबभन्दा ठुलो राजनीतिक शक्तिलाई व्यवस्था गरेर बेखबर गरेर अनि त्यो उनीहरूको मात्रै एजेन्डा हो भन्ने अर्थमा जुन प्रस्तुत हुने तरिका अवलम्बन गरिएको छ त्यो तरिकाप्रति एमालेको असहमति हो। मन्त्री बन्दीले सङ्क्रमणकालीन न्याय निरूपण गर्नका लागि आफ्नो कार्यकाल रहँदै यसलाई सबैको सहमतिमा टुङ्गोमा पुर्याउने बताएका थिए। संसद सदस्य नभएका कारण बन्दीको कार्यकाल सकिँदैछ। फलत मन्त्री बन्दी विधेयकलाई फास्ट ट्र्याकबाट निष्कर्षमा पुर्याउन लागि परेका छन्। तर यो विधेयकमाथि द्वन्द्व पीडित सेना प्रहरीका परिवार तथा अन्य सरकारवालाहरूले पनि विरोध जनाइसकेका छन्। उनीहरूको निरन्तरको आन्दोलन र मन्त्री बन्दीको हतारोले यो विधेयक कतै न्याय निरूपण भन्दा अझ द्वन्द्व चर्काउने माध्यम त बन्ने होइन भन्ने त्रास बढेको छ भने न्याय पाउने द्वन्द्व पीडितहरूको आशा अझ अनिश्चितताको भुमरीमा फसेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन नजिकै जाँदा आफ्नो प्रचारमा लागेका नेताहरू भड्किलो भाषणबाजीमा व्यस्त छन्। आफ्ना कार्यकर्तालाई उचाल्ने र विरोधीलाई भौतिक कारबाहीसम्म गर्न अभिप्रेरित गर्नमा शीर्ष नेतादेखि पूर्व मन्त्री नै अग्रसर देखिएका छन्। निर्वाचनको मुखमै उनीहरूको यी अभिव्यक्तिले नेतृत्वको राजनैतिक संस्कार र चेत समेत छताछुल्ल भएको छ। एक रिपोर्ट। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको तल्लो स्तरको आरोप प्रत्यारोप नेपाली राजनीतिमा अब नौलो रहेन।
तत्कालीन नेकपाको विघटनसँगै यो लिस्टमा प्रचण्ड पनि थपिएका छन्। उनीहरूकै सिको गर्दै दोस्रो तहका नेता पनि स्तरहीन गाली गलोचमा रमाउन थालेका छन्। त्यसको पछिल्लो उदाहरण बनेका छन् पूर्व मन्त्री तथा एमाले नेता महेश बस्नेत। बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहितका जनप्रतिनिधि र स्वतन्त्र समूहबाट चुनाव लड्ने तयारी गरिरहेका युवाहरूको विरुद्धमा आपत्तिजनक अभिव्यक्ति दिएका छन्। बालेनको कामको खरो विरोध गर्दै आएका उनले भौतिक कारबाहीमै जान कार्यकर्तालाई निर्देशन दिएपछि चौतर्फी आलोचनाको शिकार भएका छन्। सोमबार पार्टी प्रवेश कार्यक्रममा बोल्दै बस्नेतले बालेन शाह, रविन्द्र मिश्र, रवि लामिछाने, रमेश खरेलका नाममा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित भएको भन्दै सकभर मुखले सम्झाउने र मुखले सम्झाउँदा नमाने हातगोडा केले हुन्छ सम्झाउन निर्देशन दिएका हुन्। त्यसको जिम्मा पार्टीले लिने बताएका उनले यसअघि पनि आफू विरुद्ध लेख्ने केहीलाई आफ्नै खर्चमा मानसिक अस्पताल पुर्याउने अभिव्यक्ति दिएका थिए। रवि लामिछानेका नाममा, बालेनका नाउँमा, रविन्द्र मिश्रका नाउँमा, रमेश खरेलका नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छन् र यी मिसनहरू नेपालमा सिस्टम भत्काउन चाहन्छन्, पार्टी भत्काउन चाहन्छन्। एमालेले कहीँ बाधा अड्चन अवरोध न्यु खोज्छन् भने सकभर मुखले सम्झाउनुहोस्, मुखले सम्झाउन मान्नन् भने हात गोडा केले सम्झाउनुहोस्। परेको कुरा पार्टीले बेहोर्छ, परेको कुरा हामी बेहोर्छौँ। तर यसरी भड्किलो अभिव्यक्ति दिने बस्नेत मात्र एक व्यक्ति होइनन्। केही समय अघि काङ्ग्रेसबाट बागमती प्रदेशका सांसद रहेका नरोत्तम वैद्य यस्तै अभिव्यक्तिका कारण विवादमा आएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका कारण जनताका अघि जान नसकेको बताएका उनले आफूलाई नाथुराम गोडसे बन्न मन लाग्ने गरेको बताएका थिए। त्यस्तै केही दिन अघि मात्र पूर्व मन्त्री तथा काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले समेत आपत्तिजनक अभिव्यक्ति दिएका छन्। धनुषामा शनिबार काङ्ग्रेसद्वारा आयोजित जनताको साथमा काङ्ग्रेस अभियानको उद्घाटन गर्दै उनले एमालेका नेतालाई लखेट्नुपर्ने भड्काउ अभिव्यक्ति दिए। सहमहामन्त्री यादवले एमाले नेत्री जुली महासेठलाई लक्षित गर्दै गाउँबाट लखेट्न कार्यकर्तालाई आग्रह गरेका हुन्। यसअघि हेमबहादुरले पनि श्रीमतीसँग मिलेर ठगेको बताएका उनले नागरिकता विधेयकको विरोध गर्ने महासेठ दम्पतिलाई हेमबहादुर भन्दा बेहाल गरिदिने धम्की समेत दिएका थिए। जूली जैसे गांव में पैसा दक्षिण साइड में एक दिन से किया जब है तो यह कौन चौक है, रामपुर चौक से नहीं भाई गली तो फिर हमें कहला वो दक्षिण में पैसा दू आई बेर हम सब नहीं लखेटा तो फिर हमारा सब यहाँ कल दोसर बेर भाषण नहीं करला हम कह दी हम सब लखेटे छी आ लखेटू दोनों को मिलकर लखेटू था। महिला सब जो है एक बुझलू सुनू महिला सब आउ सब योगी छी लेकिन एक चीज बुझू ये कौन है जो हम तो कहते रहे कहे काल पिता महिला सब ये साई बहु दुनू हमरा सबको ठकै बताऊ। राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर भने यसलाई नेताहरूको आतंकित मनस्थितिको उपज मान्छन्। दलहरूका कार्यबाट आजित मतदाताले परिवर्तन खोजिरहेको र त्यसको संकेत समेत देखाइसकेको अवस्थामा नेताहरू त्रसित हुन थालेको उनको भनाइ छ। पार्टीका लागि कानुन नै हातमा लिन समेत पछि नपरेका विगत भएका उनीहरूले यो अभिव्यक्ति दिनुले हाम्रा दल र नेताहरूको चरित्र उदाङ्गो बनाएको उनको भनाइ छ। सिन्डिकेट राजनीति र पार्टी नभएका पार्टीहरूलाई अत्यन्तै ठुलो चुनौती छ र विभिन्न तरिकाले स्वतन्त्र उम्मेदवारहरू दिने एउटा चलनहरू सुरु भएको त्यो आतंकको एउटा अभ्यास हो। आफूले नैतिक पुँजी र आफू नै चरित्र धान्न नसक्दाखेरि अरूलाई आउन सक्ने यस्ता अभिव्यक्तिहरू यो कमजोरीको एउटा प्रतीक हो र पार्टी नै जबकि त्यो चरित्रमा गइसकेपछि पार्टीकै प्रवक्ताको रूपबाट त कतै बोलिएको त छैन र अर्को कुरा जुन बाहिरबाट बोलिराखेको छ पार्टीले त्यसलाई जिम्मेवारी लिँदैन भने पार्टीको आम लाइन भनेर बुझ्नुपर्ने हुन्छ। हुन त व्यक्तिगत पृष्ठभूमिले पनि नेताहरूको अभिव्यक्तिहरू निर्देशित हुने गर्दछ। त्यस्तै आफू र आफ्नो दल कानुनभन्दा माथि रहेको घमण्डले पनि यस्ता अभिव्यक्ति आउनुमा भूमिका खेलिरहेका छन्, जसले दलको छत्रछायाले कतिसम्म अनैतिक कामलाई पनि सुनपानी छर्किने रहेछ भन्ने समेत प्रश्न पारेको छ। त्यसमाथि उनीहरूका यस्ता अभिव्यक्तिमा दलहरूको मौन स्वीकृतिले समेत दलहरूको चरित्र समेत छर्लङ्ग पारेको छ। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एयरलाइन्स एक्सलरेसन परियोजनाका लागि 17 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण दिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले निर्णय मङ्गलबार सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेन्स परियोजनाका लागि 17 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो।
बैंकले आर्थिक वर्ष 2079-80 लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका आयोजनाहरूका लागि राजपत्राङ्कित स्तरका 28 र 7औं तहका 2 गरी जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। आर्थिक वर्ष 79-80 को लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका आयोजनाहरूका लागि राजपत्राङ्कित स्तरका 28 र 7औं तहका 2 गरी जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने। मन्त्री परिषद बैठकले चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका परियोजना कार्यक्रम र समितिहरूका लागि राजपत्राङ्कित श्रेणीका 105 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ। अब बाँकी समाचार। नगर प्रमुखमा नियुक्त भएसँगै कामकै कारण निरन्तर चर्चामा रहेका बालेन्द्र शाहको कामको अन्य नगर प्रमुखहरूले पनि अनुसरण गर्न थालेका छन्। सार्वजनिक शौचालयदेखि अनाधिकृत संरचना हटाउनेसम्मका काममा बालेन्द्र शाहको कामको अनुसरण देशभर भएका छन्। एक रिपोर्ट। काठमाडौँका मेयर बालेन्द्र शाहले अनधिकृत संरचनामाथि डोजर चलाउन थालेको मङ्गलबार 9 दिन भयो। भदौ 6 देखि सुरु भएको यो कार्यले अहिले पनि निरन्तरता पाइ नै रहेको छ। विभिन्न अवरोधलाई छिचोल्दै महानगर यो अभियानमा दृढ देखिन्छ। राजधानी सहरमा पार्किङको मुख्य समस्या रहेको र व्यापारिक केन्द्र रहेको बसन्तपुर न्यू रोडमा अहिले पनि नक्सा विपरीतका संरचनामा सञ्चालित व्यवसायहरू हट्ने क्रममा छ। महानगरलाई व्यवस्थित गर्न साम दाम दण्ड र भेद सबै उपाय अपनाएका मेयर बालेनले प्रशंसासँगै आलोचना पनि खेपिरहेका छन्। लामो समयदेखि व्यवसाय गर्दै आइरहेका व्यापारीहरूले बालेनको अभियानलाई आतंकको नाम दिएका छन्। बालेनको कार्य स्वागतयोग्य भए पनि उनको शैलीप्रति भने उनीहरू निराश छन्। उनीहरू समय दिन अनुरोध गर्दा गर्दै पनि पेलेरै अघि बढ्नु व्यापारीमाथि अन्याय भएको बताउँछन्। लोकतन्त्रमा स्थानीय सरकारले आफूलाई उल्लेख्य समय नदिएको र मेयरले निरङ्कुशता लाँदेको व्यापारीहरूको आरोप छ। तर मेरो अलिकति चित्त नबुझेको के हो उहाँले आउने एकदमै भनौँ न भिडभाड गरेर एउटा भनौँ न एउटा आतङ्क शैली भने पनि भयो होइन। त्यस्तो किसिमले आएर तुरुन्तै खाली गर जो भन्नुहुन्छ त्यो चाहिँ हामीलाई चित्त बुझेन, त्यो गलत हो। किनभने हामीहरूले व्यापारी हौँ, हामी होइन कुनै सरकारी जग्गा हामीले ओगटेर बसेको छैनौँ। यो ठाउँमा बस्नुको लागि उहाँकै नगरपालिकाले हामीसँग कर बुझेको छ, उहाँको सरकारले इन्कम ट्याक्स बुझेको छ, भाडाको कर तिरेको छौँ हामीले होइन। सबै कुराहरू तिर्दै पनि हामीहरूलाई उहाँको भने के 35 दिने सार्वजनिक सूचना दिएँ भने अहिलेको समय गोरखापत्र कसले पर्छ ल ठिक छ 35 दिने सार्वजनिक सूचना दिनुमा माने मैले होइन। कि उहाँले भनौँ तोकिदिएको भए हुन्थ्यो यो पसलहरू अथवा यो बिल्डिङहरू लिस्टै दिएको लिस्ट पनि दिएको छैन उहाँले। काठमाडौँका 300 भन्दा बढी व्यापारिक भवनको बेसमेन्टमा हाल नक्सा विपरीत अनधिकृत व्यवसायहरू सञ्चालनमा छन्। यस्तोमा महानगरको यो कार्यलाई व्यापारीले मौसमी अभियानको रूपमा मात्रै लिएको पनि बुझिन्छ। तर काठमाडौँ महानगरपालिका भने अनधिकृत रूपमा बनेका त्यस्ता संरचनाहरू जति दिन लगाएर भए पनि भत्काउने तयारीमा छ। महानगरले कुनै पनि बहानामा अभियानबाट पछि नहट्ने सङ्केत गरेको छ। दसैँपछि फेरि तिहार आउँछ नि त, तिहारपछि फेरि विवाहको सिजन आउँछ नि त, त्यसपछि फेरि वैशाख आउँछ नि त। अनि गर्ने कहिले त? भोलि होइन आजै गर्ने हो यो काम। गोर्खापत्रले उहाँलाई हेर्नु भएन भने अहिले सबै टिभी हेरेको होला, सबै टिभीमा आइरहेको छ। तपाईँ आज त 5औं दिन भइसकेको छ, कसैले पनि मोबाइल नचलाएको छैन होला। सबै मोबाइलमा हेडलाइनमा चाहिँ पहिला आउने त्यही नै हो। त्यो तार्नको लागि कुरा गरिएको अवस्था छ। गोर्खापत्र नहेरे होला हामी मान्छौँ। यो आज 36औं दिन हो र आज त 39औं दिन हो नि होइन। त्यस कारणले गर्दाखेरि यो टार्नको लागि लिएको कुरामा चाहिँ हामी अल्मिलिनु हुन्न। बालेनको कार्यलाई धेरैले स्वागत गरेपछि यसको सिक्को गर्नेको संख्या पनि बढेको छ। निरन्तर रूपमा एक्सनमा उत्रिएका बालेनको कार्यले केही दबाव र हौसला प्राप्त भएपछि देशका विभिन्न स्थानीय तहका प्रमुखहरू पनि एक्सनमा उत्रन थालेका हुन्। सार्वजनिक शौचालयदेखि अनधिकृत संरचना हटाउने कार्यसम्म बालेनको कामको देशभरका मेयरहरूले अनुसरण गरेका छन्। पोखरा महानगरपालिका, भक्तपुर नगरपालिका, हेटौँडा उपमहानगरपालिका, कोहलपुर नगरपालिकाले पनि अवैध संरचना र नक्सा विपरीत भवनहरूमा डोजर चलाउने गृह कार्य गरिरहेका छन्। हामीले 1 महिना अगाडि नै यसको सुरुवात गरेका छौँ।
र उहाँहरूले नगरिसकेपछि फेरि हामीले अस्ति आज 3 दिन भयो 35 दिनको सूचना दिएका छौँ। त्यो भित्रमा यहाँहरूले उठाउनु भएन भने हटाउनु भएन भने त्यसपछि हटाउने खर्च पनि यहाँकै लाग्ने गरी महानगरपालिकाले हटाउनेछ भनेर हामीले उहाँहरूलाई सबैलाई भनेका छौँ। तर त्यो उहाँको निजी प्रपर्टी हो, त्यो भित्र पार्किङ गर्ने काम उहाँकै हो, उहाँकै घरभित्रका सबै साधन पार्किङ गर्ने हामीले पब्लिकलाई दिनुहोस् भनेको छैनौँ। यदि पब्लिकलाई दिनुहुन्छ भने पनि शुल्क लिएर दिनुहुन्छ, सित्तैमा दिनुहुन्छ, उहाँको कुरा हो। तर पार्किङ प्रयोजनमा प्रयोग हुनु पर्यो। त्यो भइदियो भने बाहिरको पार्किङको चाहिँ समस्या समाधान गर्न थोरै सहयोग हुन्छ भन्ने चाहिँ हामीले कुरा गरेका छौँ। यदि उहाँहरूले गर्नु भएन अबको अस्तिको भनेको अबको 31 दिनसम्म पनि उहाँहरूले हटाउनु भएन भने हामी स्थानीय तहको निर्वाचनपछि स्वतन्त्र उम्मेद्वार बालेन्द्र अर्कको केही सक्रियताले प्रमुख दलहरूलाई केही धक्का त परेको छ, जसको प्रभाव ती दलका नेताहरूले समेत महसुस गर्न थालेका छन्। मेयरको काम डोजर लिएर हिँड्ने होइन भनेर आलोचना गर्ने तिनै पार्टीका नेताहरू अहिले त्यसैको अनुसरण गरिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमलसेनाका साथमा निरज कोइरालाको रिपोर्ट। नेपालमा कोरोना भाइरसका 257 जना नयाँ सङ्क्रमित थपिएका छन्। यो अवधिमा 3921 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 1458 जनाको PCR गर्दा 143 तथा 2463 जनाको एन्टिजेन परीक्षण गर्दा 114 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो अवधिमा 232 जना सङ्क्रमण मुक्त भएका छन्। हाल नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 3146 रहेको छ। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण योगदान रहने बताउनु भएको छ। मङ्गलबार नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा मङ्गलबारदेखि सञ्चालनमा ल्याएको चार्जिङ स्टेसनको उद्घाटन गर्दै मन्त्री भुसाल देशले विद्युतको क्षेत्रमा ठूलो क्रान्ति गरिरहेको बताउनु भयो। उहाँले मुलुकभित्रकै जलस्रोतबाट विद्युत उत्पादन गरेर आफैले प्रयोग गर्नु महत्त्वपूर्ण काम भएको बताउनु भयो। मन्त्री भुसालले यातायात सञ्चालनको लागि विदेशबाट डलर खर्च गरेर करिब 3 खर्बको डिजेल र पेट्रोल आयात हुने अवस्थालाई अब उत्पादित विद्युत खपत बढाउने र एक मात्रै माध्यम विद्युत यातायातको विकल्प नभएको बताउनु भयो। अर्को डिजेल पेट्रोल आयातित हो, डलर तिरेर ल्याउने हो, झन्डै 3 खरबको यो 2 खरब प्लस 3 खरब बराबरको आउँछ। त्यसैले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो। मन्त्री भुसालले आत्मनिर्भर अर्थतन्त्रका लागि सञ्चार माध्यमहरूले जलविद्युतको विकासमा जोड दिनुपर्ने बताउनु भयो। यसैबीच सोही कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निजी क्षेत्रले सञ्चालन गरेका चार्जिङ स्टेसनको चार्ज शुल्क नियन्त्रण गर्ने बताउनु भएको छ। उहाँले निजी क्षेत्रका चार्जिङ स्टेसनले 15 रुपियाँसम्म चार्ज शुल्क लिने गरेको पाइएकोले प्राधिकरणले तोके बमोजिम हुनुपर्ने बताउनु भयो। कार्यकारी निर्देशक घिसिङले देशभर 51वटा चार्जिङ स्टेसन बनाउने तयारीमा लागेको पनि बताउनु भयो। उहाँले देशका विभिन्न क्षेत्रमा विद्युतीय चार्जिङ स्टेसन बनाउनको लागि प्राधिकरणले निजी क्षेत्रलाई पनि सहमति दिने बताउनु भयो। घिसिङले निजी क्षेत्रले बनाएका स्टेसनमा प्राधिकरणले भन्दा 20% थप गरेर शुल्क लिन पाउने पनि बताउनु भयो। उहाँले विगतमा विद्युतीय चार्जिङ स्टेसनको कुरा सोच्न पनि नसक्ने अवस्थामा रहे पनि अहिले चार्जिङ स्टेसन बनाउने अवस्थामा आउनु विद्युतीय क्षेत्रमा ठूलो परिवर्तन भएको बताउनु भयो। हिजोसम्म हामी यो कुराको सोच्न पनि सक्दैनथ्यौँ। लोड सेडिङको बेलामा यो चार्जिङ, यो इन्डक्सन कुकिङको कुरा सोच्न पनि सक्दैनथ्यौँ। आज हामीले कसरी खपत गर्ने भनेर यत्र चार्जिङ स्टेसनहरू सबैको कुरा सोच्न सकेका छौँ। यो ठुलो परिवर्तन हो। चेन्ज अघि मन्त्रीजीले भन्नुभयो, यो नेपालको लागि हाम्रो विद्युत खपतको लागि एउटा ठुलो चाहिँ क्रान्ति हो। प्राधिकरणले नेपालमै पहिलो पटक सरकारी तहबाट विद्युतीय गाडी चार्ज गर्नका लागि स्टेसन सञ्चालनमा ल्याएको हो। चार्जिङ स्टेसनमा एकै पटक 3वटा सवारी चार्ज गर्न मिल्नेछ।
आज शेयर बजार मापक नेप्से परिसूचक सामान्य सुधार भएको छ। नेप्से सूचक आज 2.33 अङ्कले बढेर 1995.34 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 226 कम्पनीको 29,14,505 किता शेयर 1,01,95,16,696 रुपियाँमा कारोबार भएको छ। नेप्सेका 13 उपसमूह मध्ये 6 उपसमूहको सूचक नकारात्मक देखिएको छ भने 7 समूहको परिसूचक सकारात्मक देखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा पानी नपरेपछि कृत्रिम वर्षा गराउँदा 15 सहरमा बाढी पहिरोको खतरा बढेको भन्दै 1 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। बढ्दो तापक्रम र खडेरीसँग लड्न राष्ट्रपति सी जिनपिङले 2 प्रान्तमा क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराए। यसबाट सिचुवाङ र चेङकिङ प्रान्तका 15 सहरमा बाढी र पहिरोको जोखिम बढेको छ। यी सहरबाट 1 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको जनाइएको छ। सी जिनपिङका लागि क्लाउड सिडिङमा कृत्रिम वर्षा गराउने यो वैज्ञानिक कदमले राजनीतिक समस्या निम्त्याइरहेको छ। सेप्टेम्बरमा चिनिया कम्युनिस्ट पार्टीको अधिवेशनले सी जिनपिङको तेस्रो कार्यकालमा छाप लगाउने प्रस्ताव राखेको छ। चीनले 61 वर्ष यताकै सबैभन्दा खराब खडेरी भोगिरहेको छ। 165 सहरहरूमा गर्मी बारे चेतावनी जारी गरिएको छ। मध्य र दक्षिण चीनका करिब 25 सहरमा तापक्रम 42 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। अब पालो खेल समाचारको। नेपालले घरेलु टोली केन्या विरुद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज जितेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा मंगलबार भएको 5औं तथा अन्तिम खेलमा केन्यालाई 31 रनले हराउँदै नेपालले सिरिज 3-2 अन्तरले जितेको हो। नेपालले दिएको 176 रनको लक्ष्य पछ्याएको केन्याले 20 ओभरमा 7 विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। अब नेपालले घरेलु टोलीसँग 1 दिवसीय सिरिज खेल्नेछ। पहिलो 1 दिवसीय खेल शुक्रबार, दोस्रो खेल शनिबार र तेस्रो खेल आगामी सोमबार हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निराहार व्रतका साथ हिन्दू नारीहरूले मनाए हरितालिका तीज। देशभरका शिवालयमा श्रद्धालुको घुइँचो। व्रतले पारिवारिक सुख शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास। विश्वले बेपत्ता दिवस मनाउँदै गर्दा नेपालमा सत्य निरूपणले गति लिन सकेन। सदनमा विचाराधीन विधेयकले राजनीतिक रूप लिँदै सत्ता स्वार्थका कारण न्याय नपाएको पीडितको गुनासो। विद्युत निर्यातले व्यापार घाटा कम गर्न भूमिका खेलेको मन्त्री भुसालको भनाई। विद्युत क्षेत्रमा ठूलो क्रान्ति भएको जिकिर। चार्जिङ स्टेसनको शुल्क नियन्त्रण गर्ने कुलमानको योजना। कृत्रिम वर्षा गराउँदा चीनमा 15 सहर बाढी पहिरोको खतरामा। 1 लाखभन्दा धेरै नागरिकलाई सुरक्षित स्थानमा सारियो। राष्ट्रपतिको चौतर्फी विरोध। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा केन्या विरुद्धको टी20 सिरिज नेपालले जित्यो। निर्णायक खेलमा केन्या 31 रनले पराजित। 1 दिवसीय खेल शुक्रबारबाट सुरु हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।